हाम्रो समाजमा अपाङ्गहरूलाई उनीहरूको शारीरिक अशक्तताका कारण कहिले दया त कहिले अवहेलनाको दृष्टिकोणले हेर्ने गरिन्छ। तर उनीहरूको आवश्यकताको पहिचान गरी उनीहरूको क्षमता अनुसार अवसर प्रदान गर्ने हो भने अपाङ्गहरूले पनि देश र समाजको सेवा गर्न सक्छन्। यसका लागि यस्ता व्यक्तिहरूलाई शिक्षित बनाउन जरुरी छ। यही सोचका साथ धौलागिरी अञ्चलको बागलुङ जिल्लामा विक्रम सम्वत 2063 सालमा धौलागिरी बहिरा आवासीय विद्यालयको स्थापना गरिएको हो। तर यस विद्यालयको सुरुवात गर्न यहाँका संस्थापकहरूले भने धेरै नै सङ्घर्ष गर्नु पर्यो। बहिराहरू आफ्नै एउटा समस्या छ, बहिराले न सुन्छ न बोल्छ। अब 40 जना सुन्ने बच्चाहरूको बिचमा एउटा बहिरा बच्चालाई राख्यो भने त्यो के हुन्छ? काखको बिचमा बकुल्ला जस्तो हुन्छ। यो यिनीहरूलाई छुट्टै स्कुल चाहिन्छ, छुट्टै स्कुल स्थापना गर्नुपर्छ भनेर मैले कुरा राख्दा ठिक छ, हामी त्यो गर्न सक्दैनौँ, तर तपाईँलाई हामी सिफारिस दिन्छौँ, विभागबाट ल्याउनु भयो भने हामी छ नि गरिदिन सक्छौँ भनेर म यहाँबाट विभाग गएँ। भक्तपुर सानो थिमीमा गएँ, त्यहाँ गएर त्यहाँ ठुलो सङ्घर्ष गर्नु पर्यो। त्यस बेलाको महानिर्देशक जनार्दन नेपालजी हुनुहुन्थ्यो, उहाँले पनि के भन्नुभयो भने केबीजी समाहित शिक्षा किन नयाँ स्कुल खोल्ने, त्यसमा बच्चाहरूलाई पठाउनुहोस् न भन्दा मैले अब्जेक्सन गरेँ, सरी समावेशी भन्नाले सुन्ने स्कुलमा मात्र अपाङ्ग जानुपर्छ भन्ने छैन, बहिरा स्कुलमा पनि त सुन्ने मान्छेहरू आउन सक्छ नि, त्यो पनि त समावेशी नै हो भनेपछि लौ त भएछ नि। त्यहाँबाट हाम्रो स्वीकृति भएको त्यसरी आएको, सजिलोसँग आएको होइन। धौलागिरी बहिरा आवासीय विद्यालयमा नेपालभरका 40 जिल्ला र भारतका विद्यार्थी पनि अध्ययनरत छन् र कुल विद्यार्थी संख्या 230 रहेको छ। समावेशी शिक्षाको नीतिलाई आत्मसात गर्दै यस विद्यालयमा केही सवलाङ्ग विद्यार्थीहरूलाई पनि समावेश गरिएको छ। यी सबै विद्यार्थीहरूलाई यहाँ 100% छात्रवृत्तिमा पढाइन्छ। यसका साथै उनीहरूलाई हाइजेनिक खाना खुवाउनका लागि क्यान्टिन तथा बस्नका लागि होस्टेलको पनि निशुल्क व्यवस्था गरिएको छ। यहाँ अध्ययनरत विद्यार्थीहरूको सबै खर्च नेपाल सरकारले बेहोरेको छ। नेपालका प्राय जसो सरकारी विद्यालयहरूमा पढाइको गुणस्तरमा खासै ध्यान दिइएको पाइँदैन। तर धौलागिरी बहिरा आवासीय विद्यालयमा भने विद्यार्थीहरूको विकासका लागि आवश्यक सबै पूर्वाधारहरू जस्तै प्र्याक्टिकल ल्याब, लाइब्रेरी, एक्स्ट्रा करिकुलर एक्टिभिटिज आदिको व्यवस्था गरिएको छ। त्यसैले त यस विद्यालयका विद्यार्थीहरू विभिन्न प्रतियोगिताहरूमा पुरस्कृत हुन पनि सफल भएका छन्। यहाँ चाहिँ कक्षा 8 सम्म चाहिँ अब जनरल एजुकेसन हुन्छ र चाहिँ 9 कक्षादेखि हामीले प्राविधिक शिक्षा अन्तर्गत चाहिँ हामी कम्प्युटर इन्जिनियरिङ पढाइरहेका छौँ। यहाँ चाहिँ अब 20% स्टुडेन्टहरू चाहिँ सुन्ने हुनुहुन्छ र चाहिँ सबै कक्षामा चाहिँ अब सुन्ने विद्यार्थी अब 1-2 जना गरेर हुनुहुन्छ, तर चाहिँ हरेक कक्षामा चाहिँ बहिरा विद्यार्थी नै फर्स्ट श्रेणीमा छ। अब भर्खरकै कुरा गरौँ, अब त्यो केही समय अगाडि चाहिँ बागलुङ जिल्लामा पुरैमा जुन यो बागलुङ जिल्लाभरिमा चाहिँ राष्ट्रपति कप रनिङ सिलको चाहिँ कार्यक्रम भइरहेको थियो, त्यसमा चाहिँ अब 60 बोर्डिङ स्कुल गरेर चाहिँ 60 बोर्डिङ स्कुलहरू सहभागी थियो, त्यसमा चाहिँ जिल्लाभरिमै हाम्रो बहिरा स्कुल चाहिँ प्रथम भयो। अरू
विशेष राष्ट्रीय कार्यक्रम जति पनि खेलकुदका कार्यक्रम हुन्छन् पोखरा काठमाडौँ क्षेत्रीय राष्ट्रीय त्यस्तामा चाहिँ यहाँका बाहिर विद्यार्थीहरू चाहिँ हरेक क्रियाकलापमा सहभागी भएर प्रथम दोस्रो तेस्रो श्रेणीमा चाहिँ आइरहनु भएको छ गेट्स भनेको कम्प्युटरबाट जिरो र वान डाटा एक ठाउँबाट अर्को ठाउँमा कसरी पठाउँछ भनेर भन्नको लागि प्रयोग गरिने बहिरा विद्यार्थीहरूले 10 कक्षासम्मको शिक्षा त प्राप्त गर्छन् तर त्यस पश्चात के गर्ने भनेर उनीहरू अलपत्र पर्ने अवस्था छ त्यसैले धौलागिरी बहिरा आवासीय विद्यालयले एसईई पश्चात सिटिभिटी अन्तर्गत कम्प्युटर इन्जिनियरिङ विषयमा 3 वर्षे कोर्स पनि पढाइरहेको छ विद्यार्थीहरूलाई यो विषय पढ्न सहज होस् भनेर इन्टरएक्टिभ स्मार्ट बोर्डको प्रयोग गरी अध्यापन गराइन्छ टेक्निकल बेस्ड सब्जेक्टहरू चाहिँ एकदम बेस्ट हुन्छ किन भन्दाखेरिमा थ्योरी बेस्ड सब्जेक्टहरूमा चाहिँ यिनीहरूले स्टुडेन्टहरूलाई चाहिँ कन्टेन्टहरू चाहिँ सोच्नको लागि चाहिँ अलिकति टाइम लाग्छ लेख्नको लागि होइन त्यो हुँदाखेरिमा टेक्निकल बेस्ड भयो भने स्टुडेन्टहरू चाहिँ चाँडो सिक्न सक्छन् होइन त्यो भएर चाहिँ मलाई चाहिँ टेक्निकल एजुकेसन चाहिँ बेस्ट छ जस्तो चाहिँ लाग्छ धौलागिरी बहिरा आवासीय विद्यालयका सहायक प्रधानाध्यापक रेशम बहादुर श्रीस बहिरा विद्यार्थीहरूको प्र्याक्टिकल विषयमा उज्जवल भविष्य रहेको धारणा व्यक्त गर्छन् बहिरा विद्यार्थीहरूको क्षमता प्र्याक्टिकल्ली अलिक बढी नै प्र्याक्टिकल्ली गर्ने कामहरूमा धेरै चाहिँ बुद्धिमानी र धेरै काम गर्न सक्छन् तर उनीहरूको जस्तो लामो लेख्ने धेरै कुराहरू व्याख्या गर्ने होइन धेरै लामो कुरा लेख्नु अलि सक्दैनन् त्यही भएर उनीहरूको क्षमता भनेको बढी मतलब प्र्याक्टिकल्ली बढी गरायो भने उनीहरूको क्षमता राम्रो हुन्छ र उनीहरूले त्यो खालको शिक्षा चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ मलाई त यस स्कुलका संस्थापक तथा पूर्व प्रधानाध्यापक बसन्त जङ राज भण्डारी जो आफै पनि बहिरा हुनुहुन्छ उनका अनुसार मानिसहरू अझै पनि यस्ता स्कुलहरूको बारेमा अनभिज्ञ नै छन् र यस सम्बन्धी उनीहरूलाई जानकार गराउन जरुरी छ उनीहरू सुन्न नसके पनि बोल्न नसके पनि होइन मेरो मन मस्तिष्क चाहिँ क्यापेसिटी छ भनेर जुन हाम्रो व्यवस्थापन समिति र टिचरहरूको आशा गर्छन् त्यही आशामा साङ्गीतिक भाषा टिचरहरूले एउटा राम्रो दियो भने सञ्चार माध्यम भइदियो भने उनले चाहिँ एउटा शब्द अर्थबाट बुझ्न सक्छ सरकारी निकायमा पनि एउटा कार्यक्रम ल्याएर यो गाउँगाउँमा जुन पढ्न नपाएका शिक्षामा वञ्चित भएका बहिरा विद्यार्थीहरूलाई एवेरनेस कार्यक्रम दिएपछि उहाँहरूलाई बहिराहरूले पनि एउटा पढ्न सक्छ भन्ने यो एउटा नमुनाले देखाउन सक्छ रिपोर्टिङको क्रममा हामीले राष्ट्रिय बहिरा महासङ्घका केन्द्रीय अध्यक्ष तथा धौलागिरी बहिरा आवासीय विद्यालयका अध्यक्ष केपी अधिकारीसँग नेपालमा बहिरा विद्यार्थीहरूको अवस्थाको बारेमा केही भलाकुसारी गर्ने मौका पाएका थियौँ अहिले नेपालमा 172 बहिरा स्रोत कक्षाहरू र 20 चाहिँ बहिरा विद्यालयहरू रहेका छन् बहिरा विद्यार्थीहरूको लागि प्राविधिक शिक्षा दिनको लागि राज्य आफै पनि पछाडि परेको छ जस्तो देखिन्छ त्यो स्थानीय तहबाटै हामीले निरन्तर सङ्घर्ष गऱ्यौँ भने बहिरा बालबालिकाहरूलाई पनि अरू विशेष शिक्षा र प्राविधिक शिक्षाहरूमा चाहिँ बहिरा बालबालिकाहरूलाई अनुकूल हुने गरेर शिक्षाको व्यवस्था गर्न सकिन्छ होला जस्तो लाग्छ धौलागिरी बहिरा आवासीय विद्यालयलाई प्लान नेपाल एक्सन एड कादुरी च्यारिटेबल फाउन्डेसन हङकङ जस्ता गैर सरकारी संस्थाहरूका साथै नेपाल आर्मी जापानिज एम्बेसी बागलुङ नगर विकास कोषले पनि सहयोग गरिरहेको छ यसै गरी बागलुङमा अवस्थित गैर सरकारी संस्था धौलागिरी इन्टिग्रेटेड डेभलपमेन्ट सेन्टर डिआइआरडिसीले यहाँका बहिरा विद्यार्थीहरूलाई विभिन्न सिपमूलक तालिमहरू प्रदान गरी भविष्यमा आत्मनिर्भर बन्नका लागि बाटो खुलाइदिएको छ हाम्रो यो एनजिओले चाहिँ अस्ट्रेलियन एम्बेसीको डाइरेक्ट एड प्रोग्राम ग्रान्ट देखिएन धौलागिरी यो डेफ रेसिडेन्सियल सेकेन्डरी स्कुललाई चाहिँ टेलरिङको ट्रेनिङ दिने
भएको छ र त्यो सुरु पनि भइसकेको छ अनि यो एम्बेसीले चाहिँ यो डाइरेक्ट एड प्रोग्राम थ्रु होइन अरू पनि जस्तै हुन्छ नि कम्प्युटर रिपेयरिङ एन्ड मेन्टेनेन्स प्रोग्राम अनि त्यसपछि टिचरहरूलाई चाहिँ डेफ फ्रेन्डली ट्रेनिङहरू पनि दिने अनि त्यसपछि पेन्टिङ फाइन आर्ट यिनीहरूको पनि ट्रेनिङ दिने पनि भएको छ होइन र रिसेन्टली चाहिँ हामीले चाहिँ यो टेलरिङको ट्रेनिङ चाहिँ सुरु गरिसक्यौँ फर्स्ट प्राइज चाहिँ यही डेफ स्कुलको स्टुडेन्ट्सहरूलाई दिएको भएर यो चाहिँ उहाँको स्टुडेन्ट्सहरूलाई चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटिज भएको छ उहाँहरूको पढाइलाई चाहिँ ह्याम्पर हुँदैन उहाँहरूको स्टडी सकिसकेपछि चाहिँ आफ्टर स्टडिज चाहिँ उहाँले यो एक घन्टाको क्लास लिनुहुन्छ हामीले यहाँ अध्ययनरत विद्यार्थीहरूसँग यस स्कुलको पढाइ र यहाँको वातावरणको बारेमा केही कुराकानी गरेका थियौँ अब मैले चाहिँ अब सबै ठाउँमा लिएको अनुभव जति पनि छ त्यसमा चाहिँ अब शून्यसँग पढ्ने बेलामा चाहिँ मलाई वातावरण त्यति राम्रो भएन पढ्ने वातावरण अनि बडा स्कुलमा प्रवेश गरेँ त्यसपछि चाहिँ अनि अलिकति मैले चाहिँ धेरै ज्ञान पाएँ बडाहरूसँग पढ्दा राम्रो वातावरण भयो राम्रो सिक्ने वातावरण पाएँ मैले टिचरहरू पनि अलि योग्य टिचर हुनुहुन्छ यो स्कुलमा र राम्रोसँग उहाँहरूले सिकाउनुहुन्छ नबुझेका कुराहरू चाहिँ मजाले बुझाएर चाहिँ राम्रो वातावरणमा हामीलाई सिकाइरहनु भएको छ डिप्लोमा सकेपछि चाहिँ त्यसपछि हामीलाई थप बिसिए बिई पढ्ने इच्छा छ त्यसको लागि चाहिँ हामीलाई व्यवस्था गरिदिनु होला त्यसको लागि अहिलेदेखि प्लानिङ गरिदिनु होला भन्न चाहन्छु म चाहिँ अहिले कक्षा नौमा पढ्दैछु इन्जिनियर सब्जेक्ट चाहिँ मैले पढ्दैछु मेरो विचार चाहिँ मेरो लक्ष्य चाहिँ कि टिचर कि इन्जिनियर बन्ने छ यो दुइटामा चाहिँ एउटा बन्न सक्छु होला मलाई चाहिँ पढ्ने मौका दिनुभयो धेरै हेल्प गर्नुभयो त्यसको लागि चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु बहिरा विद्यार्थीहरूलाई उच्च शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरूको अभावलाई ध्यानमा राखी धौलागिरी बहिरा आवासीय विद्यालयका संस्थापकहरूले बहिराहरूका लागि स्नातक तहको पढाइ पनि सुरु गर्ने सोच बनाएका छन् र यसको लागि प्रयासरत पनि रहेका छन् अब अहिलेसम्म यो एकदेखि तेह्रसम्म ल्याउनलाई बहुत छ नि राम्रो हामीले प्रयास गऱ्यौँ सफल पनि हुँदै आयौँ मेरो विचारमा मुलुकमा यो मात्रै पहिलो विद्यालय हो जसलाई सिटिभिटीले 100% स्कलरसिप दिइरहेछ एउटा छ नि डेफ कलेज खोल्ने हाम्रो विचार छ तर हामीले एफिलिएसन मात्रै होइन वी निड अल्सो बजेट एफिलिएसन दिएर हाम्रो बच्चाहरू पढ्दैन किन धेरै हामी उनीहरूको प्यारेन्ट्सले इन्भेस्ट गर्दैन धौलागिरी बहिरा आवासीय विद्यालयले शिक्षक तथा कर्मचारीहरूको चयनमा पनि समावेशीकरणलाई लागू गर्दै बहिरा शिक्षकहरूलाई पनि नियुक्त गरेको छ जसले गर्दा विद्यार्थीहरूको पनि मनोबल बढेको छ भने अवसर पाएमा बहिराहरूले पनि समाजमा योगदान पुर्याउन सक्छन् भन्ने कुरा साबित भएको छ